guys, hello, welcome to my new video. Kiri pani adro samajhnalai welcome cha. Aaj ta ma mero kapal ma color garna yaha samma aipugeko chu. Let's see hey guys, mero kapal ko color kasto huncha. Yaha hello beauty academy le malai ke banaudai huncha aaj ma yahi chu. अब रेडी हुँदैछ मेरो कलर कस्तो आउँछ भनेर म त एकदम एक्साइटेड छु. एकता चाहिँ हुनुहुन्छ हाम्रो नानी. कलर लगाएर म चाहिँ यसरी बसिराखेको अब रिजल्टको नतिजामा छ. म त रिजल्ट कस्तो आउँछ सक्यो अब के हुन्छ तानी सुरु हुँदैछ. तपाईँले कस्तो फिल भएर छ अहिले? ल दामी कलर निस्किँदैछ मेरो भाइले त. थ्याङ्क यू भाइलाई. भाइले धेरै मेहनत पछिको रिजल्ट भएर मेरो युट्युब हेर्नु होला अनि सब्सक्राइब गर्नु होला. हजुर हजुर म के ब्युटी पार्लरको नाम पनि बिर्स्यो मैले. हेलो ब्युटीमा तपाईँहरूले पनि वेलकम छ. मलाई मेरो फोटो भिडियो बनाउने मान्छे चाहिँ पाइनँ कि मैले. हाय गर्मीले मरे म त के यस्तो गर्मी. हेर्नु साथीहरू मलाई त यो कलर लाउँदा लाउँदा यस्तो निन्दन लागेर कति घन्टा भइसक्यो 5 घन्टा जति त भइसक्यो होला है. यस्तो निन्दा लागेर अनि म त अलिकति मैले किनभने अलिक कालो कलर लगाएको कारणले गर्दा मेरो कलर चाहिँ भने जस्तो लागेर. फेरि पनि भाइले एकदमै मेहनत कडा मेहनत गर्दै हुन्छ त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद. रिजल्ट आएपछि रिजल्ट आएपछि चाहिँ म धन्यवाद यति दिन्छु तर सोचेको जस्तो आउनु पऱ्यो है. अनि यदि तपाईँहरूले नि के कलर गर्न चाहनुहुन्छ भने हेलो ब्युटीलाई सम्झिनु होला. धन्यवाद धन्यवाद. अब एकछिनमा भेटौँ न रिजल्ट पछि. बिफोर कलर र आफ्टर कलर पछि फेरि कपाल धुनुपर्ने रहेछ. अब फाइनल रिजल्ट आउन बाँकी छ. अब एकछिन मेरो फाइनल रिजल्ट आउँछ है साथीहरू.
Finally guys, this is my final look. Thank you, beauty salon. घण्टा पछिको नतिजा है साथीहरु यो चाहिँ मेरो यति धेरै टाइम लाग्यो मेरो कपालको लागि थैंक यू सो मच ओके अब चाहिँ हामी फाइनली सबै कुरा सकेर चाहिँ हामी घरतर्फ जान लागेको ओ माय गॉड 1 बजेदेखि कति बज्यो 8 बजेसम्म आज मैले पुरै दिन पार्लरमा बिताए मैले मात्र हैन आज मसँग चाहिँ मेरो आनन्द बाउजू रम्स पुरै दिन आज पार्लरमा हामीले टाइम बिताए यता दाई पागल भइसक्नु भएको छ कहिले आउनुहुन्छ भन्दै अब चाहिँ हामी लाग्नुपर्छ आफ्नो बाटो ओके दाई अब चाहिँ हामी निस्किनु लागेको अरूले कसरी खिच्छ यसरी बाई बाई लाई सी यु गाइस